तपाईँ पाँच वर्षपछि हेर्नुहोस् यही रेसियोमा क्यालकुलेटरमा क्यालकुलेट गरेर हेर्नुहोस् अब पाँच वर्षपछि नेपाली जनता गाउँमा हुन्छन् कि युरोपमा कहाँ हुन्छन् गणतन्त्रप्रति राजसपाको स्पष्ट दृष्टिकोण छैन र हामी यो संविधान अहिले भनेको संविधानप्रति पनि राजसपाको स्पष्ट दृष्टिकोण छैन नमस्कार कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमराज भट्ट यति बेला नेपालको राजनीति फेरि अब एउटा नयाँ मोडमा जाने सङ्केत देखा पर्न थालेको छ राष्ट्रिय सभाका तत्कालीन अहिलेका अध्यक्ष गणेश प्रसाद तिमिसिन्हाको कार्य अवधि उहाँको कार्यकाल अब यही बिस गते सकिँदैछ र उहाँको कार्यकाल पश्चात नयाँ अध्यक्ष चयनका लागि यति बेला सत्तारूढ गठबन्धनभित्रै विभिन्न खालको रसाकसी सुरु भएको छ माओवादी केन्द्रले आफ्नो उम्मेदवार जसरी पनि उठाउने भनिरहँदा उतापट्टि कङ्ग्रेसले भने यसअघि नै सहमति र सम्झौता भए बमोजिन आफ्नो पार्टीका नेता कृष्ण प्रसाद टौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनेर कङ्ग्रेस यति बेला ढुक्कको स्थितिमा देखिन्छ यद्यपि उतातिर प्रमुख प्रतिपक्षिक दल नेकपा एमाले भने अब यति बेला माओवादी केन्द्रतर्फ काड फ्याँकिरहेको छ र अब नयाँ गठबन्धनमा जाने प्रयास जो चलिरहेको छ र हामी देख्न सक्छौँ प्रचण्डज्यू अहिलेका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू बिचको भेटवार्ता र संवाद पनि पछिल्लो समय केही बाक्लिएको जस्तो पनि देख्न सकिन्छ अब यसले हेर्दा जहिले निर्वाचन हुन्छ अथवा नेतृत्व चयन गर्ने ठाउँ आउँछ संवैधानिक परिषदका विभिन्न नेतृत्वहरू चयन गर्दै गर्दा नेपालको सत्ता र सरकार परिवर्तनका कुराहरू जसरी अघि पनि देखिएको थियो राष्ट्रपति निर्वाचनका बेला पुरानो गठबन्धन भत्किएर फेरि सहितकै गठबन्धन जसरी बनेको थियो एमालेसँगको गठबन्धन भत्किएर अहिले त्यो स्थिति फेरि आउने सम्भावना के छ त अहिले सदनमा चलिरहेको जुहारी पनि हामी एक प्रकारले त्यो हास्यास्पद नै लिन सकिन्छ जनताका मुद्दा एकातिर छन् मिटर ब्याजका पीडितहरू लघुवित्तका पीडितहरूलाई यति बेला थुन्ने काम सरकार गरिरहेको छ यति बेला उनीहरू पीडित सडकमा आएका छन् तर त्यस विषयमा सांसद र गरिमामय सदनको ध्यान सकिरहेको छैन अहिले दल कति बेला गठबन्धन भत्काउने कहिले बनाउने र कसलाई कहाँ पुर्याउने भन्ने विषयमा मात्रै चर्चाको विषय बनिरहेको छ र यति बेला मन्त्रीका राजीनामा बनियत भएका मन्त्रीहरूलाई ल्याएको रह्यो बदनाम सरकार रहेको भन्दै यति बेला रापुर्पा लगायतका दलहरूले सदनमा जसरी चर्को आवाज उठाइरहेका छन् अन्य प्रतिपक्षी दलहरू यसमा अडिक हुन सकेनन् उनीहरू सत्ताकै बार्गेनिङमा लागेका छन् भन्ने आरोप पनि लाग्न थालेको छ अब खासमा के खास हो त अबको सत्ता गठबन्धन अबको राजनैतिक भविष्य कतातर्फ जाँदैछ त हामी यस विषयमा आज राजनीति नेपाली राजनीति नजिकबाट नियालिरहनु भएका दुईजना युवा व्यक्तित्वहरूसँग छौँ जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता सुजन भट्टराई र यसै गरी हुनुहुन्छ हामीसँग राष्ट्रपाका नेता राज नेपाली म दुवैजना कार्यक्रममा वेलकम गर्न चाहन्छु स्वागत छ धन्यवाद धन्यवाद अब म राज्यबाट जान चाहन्छु राज सर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रतिपक्षकै भूमिकामा छ राप्रपा पनि प्रतिपक्षकै भूमिकामा छ नेकपा एमाले पनि प्रतिपक्षको भूमिकामा छ हजुर बाँकी दलहरू सत्ता गठबन्धनका साझेदार दलहरू छन् तर रासपा अहिले प्रतिपक्षको भूमिका जस्तो देखिएन भन्ने गुनासो आउन थालेको छ आज जनताका पीर मर्का पीडाहरू सदनमा छन् त्योभन्दा बढी चर्को आवाज त आज राप्रपाले सदनमा उठायो भन्ने आवाज छ यो के भएको रासपा किन अहिले चुपचाप लागिरहेको चौरासीमा प्रधानमन्त्री बन्नकै लागि मात्रै अहिले राजनीति हो त रासपाको होइन गलत कुरा गलत बुझाइ भयो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि सबभन्दा चर्को विरोध चाहे त्यो मन्त्रीको अब गलत आरोप लगाएका आरोप आरोपित मन्त्रीहरूको विषयमा होस् या अन्य भ्रष्टाचारका कुराहरूमा होस् राष्ट्रिय स्वतन्त्र पार्टी जति भोकल संसदमा अरू कुनै पार्टी छ जस्तो लाग्दैन र प्रतिपक्ष तिनवटा पार्टीको नाम लिनुभयो वास्तवमा वास्तविक प्रति यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो राष्ट्रिय भनेदेखि एमाले पनि अब अहिले राष्ट्रिय सभामा जानको लागि लभिङ गरिरहेको स्थिति छ त्यसको अर्थ के हो भनेदेखि अहिलेको सरकारको आसपास घुम्न खोजेको हो नि प्रश्न छ तर तपाईँले पक्कै सुन्नु छैन कि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पार्टीसँग लभिङ गरेको अथवा कुनै पदको लागि चाहिँ कहीँ केही गरेको तपाईँले त केमा भनेदेखि नेपाली जनताले सुख पाउनु पर्यो नेपाली जनताले भोगेका समस्याहरू समाधान हुनु पर्यो र अहिलेका जुन जल्दा बल्दा समस्या मिटर मिटर ब्याज पीडित लगायतका समस्याहरू निर्मूल हुनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको

हाम्रो पार्टीको सभापति लगायतका वक्ताहरूले हरेक दिन यो समस्याहरू चाहे त्यो मिटर ब्याज पीडितको होस् चाहे चाहिँ नि आरोप लगा लगाएका भ्रष्ट भ्रष्टाचारी आरोपी मन्त्रीहरूको राजिनामाको कुराहरू होस् र जनताका दैनिक आवश्यकताका कुराहरू हरेक दिन बोलेका छन् गलत गतिविधि सदनमा विरोध यहाँले राम्रोसँग संसदको टेपहरू हेर्नुभयो भने त्यहाँको अपडेट लिनुभयो भनेदेखि तपाईँले पक्कै पनि यो प्रश्न गर्नुहुन्न थियो आज हाम्रा सांसदहरूको लजिक हेर्नुहोस् कति प्रष्ट छ कति अध्ययनशील छ कति मुलुकको लागि निकास दिनको लागि उपायसहितका जस्तो हाम्रो सुमना श्रेष्ठ हेर्नुहोस् हाम्रो सभापति हेर्नुहोस् उहाँहरूले बोल्नुभएको कुराहरू हेर्नुहोस् र तपाईँ आफै कम्पेयर गर्नु अन्य पार्टीहरूले बोलेको कुराहरू हेर्नुहोस् कति प्रति कति कति लजिकल छ कति प्रष्ट छ हुन्छ म आउँछु यहाँसँग सुजनजी अब भन्नुहोस् प्रमुख प्रतिपक्ष नेकपा एमाले सत्तामा जाने सिँढी मात्रै चढ्ने पछाडि पछि आफू प्रतिपक्ष होइन कि सत्ताकै एउटा साझेदार उठान्ने आज प्रतिपक्ष सदनमा कोही छ त रासोपा छ जसरी उहाँले भन्नुभएको छ यो कि स्थिति किन आयो नेकपा एमालेलाई सत्तामा जाने छटपट्टि मात्रै हो त धन्यवाद नेकपा एमाले यति बेला सत्तामा जाने कुनै हतारो पनि छैन र उहाँले लगाए जस्तो त्यस्तो चाहिँ आरोप पनि होइन नेकपा एमाले आफ्नो विचार दृष्टिकोणमा प्रष्ट छ र नेकपा एमाले के भन्छ भने यो मुलुकमा जनताको पक्षमा जनताको हितको पक्षमा काम हुनुपर्छ राज्यबाट सरकारबाट mm -hmm. र रा राज्य सरकारले त्यो गर्न नसक्दा र जनताका हितभन्दा पनि आफ्ना व्यक्तिगत स्वार्थ हितमा गठबन्धन लागेको हुँदा निरन्तर यो गठबन्धन र सरकारको विपक्षमा एमाले आवाजहरू उठाएको छ mm -hmm. अब उहाँले भन्दै हुनुहुन्छ एमाले चाहिँ सत्ताको वरिपरि घुम्यो भनेर उहाँले किन लभिङ गरेको छैन भने एमाले सरकारमा जाने कुनै हतारो छैन र एमाले यो देशको संसदको दोस्रो ठुलो दल र संसदको बलियो प्रतिपक्ष हो र आज के छ भने मुलुक नेकपा एमाले केन्द्रित छ किन नेकपा एमाले केन्द्रित छ भने नेकपा एमाले कुनै एउटा विषयमा के बोल्छ त्यसपछि सरकारले आफ्नो धारणा बनाउने भन्ने छ जस्तो राजनीतिमा के हुन्छ भने सरकारले कुनै एउटा विषयवस्तुमा आफ्नो ओपिनियन ल्याइसकेपछि प्रतिपक्षले विरोध गर्छ नि तर नेपालको राजनीतिमा आज के भइराखेको छ भने एमाले ल्याएको कार्यक्रम हेरेर एमाले ल्याएको दृष्टिकोण हेरेर अरू दलहरूले आफ्नो धारणा बनाउने प्रतिवेदन हेरेर हो त्यो कारणले आज के भइराखेको छ भने एमाले संसदमा दोस्रो ठुलो दल भए पनि पहिलो दल तेस्रो दल र चौथो दलको मार्गदर्शक दल हो हरेक हिसाबले तपाईँ सैद्धान्तिक हिसाबले भन्नुहोस् साङ्गठनिक हिसाबले भन्नुहोस् राजनीतिक कार्यक्रमको हिसाबले भन्नुहोस् किनभने अब यहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको <laughs> नेता हुनुहुन्छ मैले उहाँलाई मार्गदर्शकको रूपमा चाहिँ नेकपा एमाले हो उहाँको पनि म भन्दैछु किनभने कुनै एउटा दल हुनको लागि दलको विचार दृष्टिकोण र कार्यक्रम स्पष्ट हुनुपर्छ त्यो कुनै <laughs> दलसँग छ भने नेकपा एमालेसँग छ र पछिल्लो समय नेकपा एमाले उहाँहरूलाई के कुरामा गाइड गरेको छ भने हामीले एउटा चाहिँ मध्य पहाडी लोकमार्गको एउटा अभियान बनायौँ त्यो अभियानको पछि गाइड कसले गर्यो भने त्यहाँ नेकपा एमाले गाइड गर्यो पछि राष्ट्रपाल यसरी जान पर्दो रहेछ राष्ट्रपाले पनि त्यो विचार गर्यो गर्यो त्यसपछि राष्ट्रपा पनि जनतामा जान थाल्यो था हेर्नुहोस् है र अर्को त्यहाँ चाहिँ एउटा जनताको कार्यक्रमको हिसाबले नेकपा एमाले राष्ट्रपाललाई गाइड गर्यो अब साङ्गठनिक हिसाबले भन्नुहुन्छ भने तेस्रो दल छ नेकपा माओवादी उसले चाहिँ एमालेको बैठक बसिसकेपछि एमालेका ओपिनियनहरू आइसकेपछि उसले एमालेको विधान हेरेर आफ्नो विधान बनाउँछ आफ्नो कार्यक्रमहरू बनाउँछ जस्तै एमाले विधान महाधिवेशन गर्यो त्यसैको सिको चाहिँ माओवादीले गर्यो र राजनीतिक हिसाबले कङ्ग्रेस छ नि एमाले ल्याएको राजनीतिक डकुमेन्टहरू हेरेर उसले चाहिँ आफ्नो डकुमेन्टहरू बनाउँछ यसरी नेपालको सबै नेपाली राजनीतिको मिओ नेकपा एमाले हो र राजनीतिमा तिनवटा कुरा हुनुपर्छ प्रष्ट एउटा राजनीतिक दृष्टिकोण हुनुपर्छ विचार हुनुपर्छ त्यसको प्रष्ट दृष्टिकोण छ नेकपा एमालेसँग अनि त्यसपछि कार्यक्रम हुनुपर्छ र अनि भनेको त्यो नेकपा एमाले साङ्गठनिक संरचनाको विषयमा पनि प्रष्ट हुनुपर्छ यी सबै कुराको गाइडलाइन्स नेकपा एमालेसँग छ र त्यही भएर आज नेकपा एमाले प्रतिपक्षमा हुँदा पनि सबभन्दा बढी यो देशमा चर्चा परिचर्चा र हरेक टोल टोल चोक चोकमा सरकारको त्यति धेरै चर्चा हुँदैन मियो भनेको नेकपा एमाले हो मार्गदर्शक एमाले हो भनिरहँदा हामीले निर्वाचनलाई अब धेरै पछाडि गएको छैन निर्वाचन मङ्गसिरमा गएको मङ्सिरमा सम्पन्न भयो तपाईँ सबैको मार्गदर्शक भए त आज नेकपा एमाले एक्लै बहुमतका साथ सदनमा सरकारमा हुनुपर्ने थियो किन जनताले आज तपाईँको कपी पेस्ट गर्नेलाई पपुलर पपुलर बनाएर पठायो पपुलर त... छैन नि सोपा कति पपुलर भएर छोटो समयमा किन सुन्नुहोस् मत... न महिनाकै अवधिमा चान्सुनी कुरा हो यसमा तपाईँलाई म प्रश्न के भन्न चाहन्छु भने पपुलर नेकपा एमाले सिङ्गल गणना हुने मतमा नेकपा एमाले पपुलर छ नि अब गठबन्धन बनाएर कुनै एउटा व्यक्तिले छ अङ्क प्राप्त गर्छ अर्कोले दुई तिन चार प्राप्त गरे भने त्यो जोड्दा के हुन्छ अनि रासोपाको सन्दर्भमा म अर्को कुरा जोड्न चाहेँ गठबन्धन रासपाले विचार दृष्टिकोणसहित ल्याएको मत होइन यो नेपालको राजनीतिमा कहीँनिर समस्या छ र एउटा राजनीतिक विश्लेषकको खण्ड क र खण्ड ख हुन्छ नि राजनीतिक विश्लेषकले खण्ड कमा के गर्छ भने समस्याहरू देखाउँछ खण्ड कमा चाहिँ समस्या देखाएको खण्ड खमा गएर समाधान ल्याउँछ नि त्यस्तै राजपाले के गर्यो भने खण्ड क को प्रयोग गर्यो एउटा राजनीतिक विश्लेषकले गर्ने जो राजनीतिक पार्टीले गर्ने होइन खण्ड क भनेको के भने तमाम समस्याहरू समस्याहरू छ भन्यो र एउटा रूपमा समस्या खड़ा गरे खड़ा समस्या मात्रै खडा देखायो यो छ यो सम... र रासपासँग त्यो समस्यालाई समाधान गर्ने स्पष्ट दृष्टिकोणै छैन आउँछु म यहाँसँग अब राज्य भन्नुहोस् सबैको मार्गदर्शक भनेको आज राजसपाको पहिलो मार्गदर्शक त नेकपा एमाले हो अब नेकपा एमाले जता गयो त्यतै राजसपा जान्छ हो गलत गलत कुरा भन्नुभयो उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै छुट्टै मूल्य मान्यता विश्वासहरू छन् उहाँले नेकपा एमाले सबै पार्टीहरूको मार्गदर्शक भनिरहेको उहाँले कस्तो मार्गदर्शन गर्नुभएछ आज मुलुक बेहाल भएको छ त्यसको जस अब जस लिने कि नलिने होइन अगाडि छ त उहाँकै मार्ग मानिलियो उहाँकै कुरा मान्यौ हामीले सबै कुरा कङ्ग्रेसले पनि उहाँलाई कपी गर्यो राप्रपाले पनि उहाँलाई कपी गर्यो माओवादीले कपी गरेर स्वतन्त्र पार्टीले कपी गर्यो रे मानिलिउँ मुलुक त बेहाल भएको स्थितिको चाहिँ अब त्यसको अवसर लिनु पर्यो कि परेन त्यसो यदि मार्गदर्शन गर्नुभयो आज मुलुक यो अवस्थामा पुग्यो उहाँलाई प्रश्न गर्नुहोस् यो कदापि स्वीकारै छैन आज व्यथिनी छ तमाम उहाँहरूकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी आज अस्तित्वमा आएको छ तमाम बेथिति छ राजनीतिक विचलन छ तपाईँलाई भन्छु यति साह्रो राजनीतिक बेमानी पनि छन् भएको छ नेकपा एमाले उदाहरण दिउ उहाँको अध्यक्षज्यू जब सरकारमा हुनुहुन्थ्यो एमसिसी पास गर्नुपर्छ भनेर सबैसँग लबिङ गरिरहनु भएको थियो तपाईँले युट्युबमा हेर्नुभयो पोलिटिकल डाइनामिक्स फरक भयो उहाँ प्रतिपक्षमा पुग्नुभयो खबरदार एमसिसी खराब छ भन्नुभयो यही चरित्र हो हामी दुःख पाउनुमा नेपाली जनता दुःख पाउनुमा यस्तै आफ्नो त्यो स्थान परिवर्तन हुने बित्तिकै भूमिकाले राम्रो कुरो त जहिले पनि राम्रो हुन्छ त चाहे त्यो सत्ता पक्षमा होस् चाहे प्रतिपक्षमा होस् कसरी फरक पर्यो उहाँ अपोजिसन हुने बित्तिकै खबरदार तमाम हेर्नुहोस् त बोलिरहनु भएको छ जथाभावी ग्यास पाइपदेखि लिएर अन्धाधुन्धा बोलिरहनु भएको छ जिम्मेवार लिनु पर्दैन अनि कहिले चाहिँ अब भेभिआइपीलाई राष्ट्रपतिलाई कि यो पाल पुगेन ऊ पुगेन भनेर संसदबाट कुर्लिनु भएको छ नेपाली जनताले खान पाए कि पाएनन् भनेर बोल्नु पर्ने ठाउँ होइन त्यो कहाँ छ राजनीतिक इमान्दारिता अनि कस्तो कस्तो सिके होला नि बाँकी अरू पार्टीहरूले उहाँले भनिरहँदाखेरि मुलुकको हाल यो छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको आविष्कार नभएर इस्टाब्लिसमेन्ट नभएर के हुन्छ mm -hmm. त तपाईँलाई लाग्छ जब कंशको अन्याय अत्याचार हुन्छ कि राम कृष्ण जन्मिनु भएको थियो रावणको अन्याय अत्याचार भयो रामको जन्म भएको थियो अहिले राजनीतिमा यस्तै रावणहरू धेरै देखा परे राष्ट्रिय स्वतन्त्र पार्टी जन्म राम भएर जन्मियो बिल्कुल बिल्कुल राष्ट्रिय स्वतन्त्र हो त्यसो भए सुजनजी तपाईँले कसको मार्ग निर्देशन दिइरहनु भएको छ त आज प्रतिपक्षी हुनुहुन्छ तपाईँ बोल्नुहुन्न त्यसकारण उहाँहरू पनि चुप लाग्नुपर्छ भन्ने होइन त्यही मार्ग निर्देशन हो त उहाँ त बोलिरहनु भएको उहाँहरू संसद तपाईँहरू बोल्नु भएको छैन सुन्नु न उहाँहरू संसदमा बोल्नुहुन्न उहाँहरू संसदमा जनताको पक्षमा कतिवटा कानुन बनाउनु पर्छ भनेर उहाँले संसदमा चाहिँ सभामुखलाई ध्यान आकर्षण गर्नुभयो पहिलो कुरा र संसद भनेको कानुन बनाउने थलो हो विधायकी हो जसले चाहिँ कानुन निर्माण गर्छ कानुन निर्माण गर्ने क्रममा राजपाले कहाँनिर भूमिका खेल्यो भइदेखिँदैन एउटा कुरा र अर्को कुरा उहाँले अघि के भन्नुभयो भने व्यथित एमाले गरे भन्नुहुन्छ <laughs> एमाले व्यथित गरेको होइन र एमाले ले केपी ओली सरकारको कुरा गर्नुभयो उहाँले <laughs> फेर्नमा उहाँ हुन केपिओली <laughs> सरकारको जे कुरा गर्नुभयो केपी ओली सरकारले अहिलेसम्म जुन जनताका मूर्छित सपनालाई बिउजाएर यो देशमा चाहिँ केही गर्न सकिन्छ यो देशबाट आ, यो देशमै काम गरेर जनतालाई चाहिँ सुसूजित गराउँदै यहाँ विकास निर्माण गरेर अगाडि बढ्न सकिन्छ चा, देशलाई चाहिँ विकसित मुलुक बनाउन सकिन्छ भनेर जुन खालको योजना बनाउनु भयो त्यो योजनालाई कार्यान्वयन गर्ने क्रममा समस्याहरू निर्माण भए समस्याहरू निर्माण भएको कारणले ती कार्यान्वयन तहमा पुगेनन् जस्तो अहिले बेरोजगारीको कुरा छ अनि स्वास्थ्य शिक्षाका कुराहरू छन् यिनी कुराहरूको

जति जति बेला नेकपा एमाले सरकारमा जान्छ त्यति त्यति बेला जनताका विषयवस्तुहरू उठ्छन् सरकारले उठाउँछ त्यसलाई व्यवस्थित गर्न खोज्छ त्यो पहिलो सरकार एकाउन्नको कुरा गर्नुहोस् अथवा पछिल्लो सरकार केपिएलको कुरा गर्नुहोस् यी सरकारहरूले व्यवस्थित ढङ्गले ल्याएका कुराहरूबाट अरू छटपटाट हुन्छन् र अरू छटपटाट भएर कसरी त्यहाँबाट निकाल्ने भन्ने कुरामा लाग्ने कारण नै आज देशको समस्या सुजनजी जसरी अब तपाईँले एउटा राजसपामाथिको जसरी प्रश्न उठाउनु भयो आज भन्दा त कहि अगाडि तपाईँहरू हुनुहुन्छ नेपाली जनतालाई नजिकबाट बुझ्नु भएको छ नेपाललाई राम्रोबाट नजिकबाट बुझ्नु भएको छ परराष्ट्र नीति नजिकबाट बुझ्नु भएको छ पटक दुई तिन पटक सरकारको नेतृत्व समेत गर्नुभएको छ आज जसरी उहाँहरूले समस्या खडा गरिरहनु भएको छ तपाईँहरू त समाधानको पाटो पनि सक्काएर फेरि तपाईँहरू अझ समाधानको पाटोतर्फ गइसक्नु भएको छ तर सक्नु भएन आज तपाईँहरू पनि समस्या खडा गर्ने पक्षमा हुनुहुन्छ उहाँहरू भन्दै हुनुहुन्छ चौरासी पछि हामी देखाउँछौँ यदि बहुमत सरकार आयो भने तर तपाईँहरूको पटक पटक सरकारमा जाँदा पनि त्यही प्रश्न त्यही प्रश्न तपाईँहरू गरिरहनुहुन्छ होइन हामी सरकारमा जाँदा काम नगरेको होइन सरकारका चाहिँ पृष्ठभूमिहरू तपाईँ तपाईँहरूले अस्पताल खोल्नुभयो ती खाडलहरू अहिले पनि पुरिसके सँगै अस्पताल खोल्ने भन्नुभयो पाइप पानी त्यसपछि ल्याउने भने योजना बनाएर त्यसलाई कार्यान्वयन कार्यान्वयन लान पाइएन नि त किन सकिएन भन्नुहोस् का, कार्वन तमा लाने कुरामा त सरकारबाट निस्किनु पर्यो सरकारबाट निस्किसकेपछि के भयो भने पछि बनेको सरकारले ती सबै हटाइदियो सबै ती उद्योग धन्दा खोल्ने कुरा स्वास्थ्य चौकीहरू निर्माण गर्ने कुरा बाटोहरूलाई व्यवस्थित गर्ने कुरा अहिलेको सरकारले सुन्दैन अहिलेको सरकार स्वास्थ्य भन्यो भने निधाउँछ रासोपा अब जसरी उदाएको छ रासोपाले जसरी आफ्नो राजनीतिक यात्रालाई तय गरेर दौडका रूपमा अगाडि बढिरहेको छ राजसपाको हातमा देश आयो भने बन्छ कि बन्दैन बन भन्नुहोस् राजसपा छानेले देश बनाउनु हुन्छ कि बनाउनु राजसपाबाट अहिले त्यो खालको आकलन गर्न किन सकिन्न भने राजसपासँग स्पष्ट दृष्टिकोण छैन छैन स्पष्ट दृष्टिकोण किन छैन भने रासपाले राजनीतिक रूपमा कसरी कहाँ पुग्ने भन्ने कुराको स्पष्ट धारणा बनाउन सकिएका छैन यो अहिलेको हामी अवस्था कहाँबाट आएका छौँ भने दुई हजार बैसठी त्रिसठीको आन्दोलनबाट हामी यहाँ अवस्थामा छौँ र उहाँहरू जसरी एमालेलाई गाली गर्न पाइराख्नु भएको छ बैसठी त्रिसठीको आन्दोलनको जगमा गाली गरिरहनु भएको छ तर दुई हजार बैसठी त्रिसठीको आन्दोलनप्रतिको रासपाको धारणा स्पष्ट छैन राष्ट्रको एक नम्बर कुरा एक नम्बर छैन रासपाको कुरा दुई नम्बर कुरा हामी गणतान्त्रिक शासन व्यवस्थामा छौँ गणतन्त्र प्रति रासपाको स्पष्ट दृष्टिकोण छैन र हामी यो संविधान अहिले भनेको संविधानप्रति पनि रासोपाको स्पष्ट दृष्टिकोण छैन पोलिटिकल्ली पोलिटिक्स भनेको एउटा मूल्य मान्यतामा स्थापित हुन्छ र मूल्य मान्यताप्रतिको रासोपाको स्पष्ट दृष्टिकोण छैन किन छैन भने उसले त्यतापट्टि ध्यानै दिएको छैन उसले के कुरामा मात्रै ध्यान दिएको छ भने कहाँ कहाँ समस्या छ यहाँनिर समस्या छ भनिदिने खडा गर्ने खडा गर्ने वार मास जम्मा गर्ने त्यसले समाधान दिँदैन त्यसो भए उहाँको आत्मा देश बन्यो भने अहिले तत्काल बन्ने स्थिति उहाँहरूको पोलिटिकली उहाँहरूको के हेर्नुपर्छ भने अफिसियल डकुमेन्ट हेर्नुपर्छ र उहाँहरूको अफिसियल डकुमेन्टमा अघि मैले भने जस्तै कुराहरूको विषयमा स्पष्ट दृष्टिकोण छैन उहाँ कसरी कहाँ पुग्ने उहाँहरूको परराष्ट्र नीतिको सन्दर्भमा स्पष्ट दृष्टिकोण छैन राष्ट्रियताकै सन्दर्भमा स्पष्ट दृष्टिकोण छैन जनताकै सन्दर्भमा स्पष्ट दृष्टिकोण छैन राज्य अब स्पष्ट पारिदिनु पर्यो तपाईँको जिम्मा छ तपाईँहरूको अन्तिम बिन्दु नै छैन तपाईँहरूको हात्मा बागडोर दियो भने कसरी चल्छ जसरी उहाँहरूले प्रश्न उठाउनु भएको छ एउटा जिम्मेवार दलको नेता हुनुहुन्छ उहाँले भन्नुभयो तपाईँहरूको कुनै कुरामा स्पष्टता छैन यति समग्र गणतन्त्रको विषयमा पनि तपाईँहरूको स्पष्ट धारणा छैन हो कुनै बाध छैन यो बाद र स्पष्टताको कुरै छोडिदिनुहोस् यो बाद बाद भन्दा भन्दा देश बर्बाद भइसक्यो ए बाबा नतिजा हाम्रो अगाडि छ देखाउनै पर्दैन हेर्नुहोस् लोकतन्त्र अति भयो एनअ इज एनफ यो कुराहरू यो घरे लोकतन्त्र प्रजातन्त्र यो बाद गणतन्त्र यहाँ सबैभन्दा ठुलो के हो भनेदेखि यहाँ बस्ने नेपालीले

उहाँले दस्तावेज पढ्नु भएन होला अथवा चाहिँ कतिपय कुरामा हामीले भन्नु पनि पर्छ हामीले स्टिल वायर वर्किङ हामीले काम गर्दैछौँ है धेरै कुरामा दृष्टिकोण बन्दैछ हाम्रो स्थानीय लेभलमा हाम्रो पार्टीगत संरचनाहरू पनि खडा हुँदैछन् हामीले धेरै कुरा गर्न बाँकी छ तर हामी भ्याकुम छैनौँ खाली छैनौँ हामी गरिरहेछौँ धेरै कुरा स्पष्ट भइसके र अब अप पनि स्पष्ट अझै अझै हुँदैछौँ उहाँहरूलाई उहाँहरूले उहाँहरूलाई म अनुरोध गर्छु कि चाहिँ नि हाम्रा दस्तावेजहरू पढ्नुहोस् भनेर म अनुरोध गर्छु र चाहिँ नि सरकार अहिले जुन बत्तीस सिटले जुन चाहिँ नि मुलुक चलाइरहेको छ यसको जिम्मेवार नेकपा एमाले पनि हो सिटको सरकार मुख्य जिम्मेवारीको अस्थिर भएको छ नि त त्यो अस्थिरताको जिम्मा उहाँले पनि लिनुपर्छ पर्छ कि पर्दैन भइरहेको सरकार हानेर ढालेको त उहाँले हो नि त पार्टीको फलानुले यो पोस्ट माग्यो ढिसानुले यो पोस्ट माग्यो लज्जा त भनेर बनाएको छ पार्टी फोड्या गरे कोही सरकार सर्वोच्च पुरै पुरै भद्रगोल बनाएको त उहाँहरूले हो नि त भ्रष्टाचारमा आफ्नै नेता छन् छन् जोडिया बचाउनु बचा बचाएको छ फलानु न्यायाधीश आफै बनाएको छ वकिल आफै बनाएको छ यसरी हुन्छ यही प्रधानमन्त्री यही बाध हो उहाँहरूको यही कुरामा स्पष्ट ललिता निवास खानुपर्छ भन्ने उहाँहरूको रोल त्यो दस्तावेज हो फलानु खानुपर्छ कमिसन खानुपर्छ भन्ने उहाँहरूको हो त्यो त नहुनुपर्ने हो नि तहादुर रायमाझीलाई सरकारले एरेस्ट गर्दाखेरि किन एरेस्ट गरेको भनेर उहाँकै अध्यक्षले भनिरहनु भएको छ यही हो त बासकोटाको टेप प्रकरण बाहिर आउँदाखेरि उहाँले कुनै गल्ती गर्नु भएको छैन भनेर उहाँको न्यायाधीशै बनिसक्नुभयो त्यसले न्याय प्रणालीमा कुन भूमिका खेल्छ के हुन्छ दण्डहीनता कहाँ पुग्छ यो सबै कुरो त्यो लेभलको नेपाल त सुत्नुपर्ने थियो होला नि त मुलुक त्यसै बिग्रेको हो रोडेँ यसमा मैले के जोडेँ भने उहाँले जो नेताहरूको नाम लिनुभयो उहाँहरूको विषयवस्तु आइसके पछाडि एमाले उहाँहरू जे जे जिम्मेवारीमा हुनुहुन्थ्यो त्यो जिम्मेवारीबाट जिम्मेवारी खोसी पदमुक्त गरेर छानबिन गर्न आधिकारिक निकायले छानबिन गरोस् भनेर एमाले कहिल्यै पनि यस्ता कुराहरूको पक्षपोषण गर्दैन र कसैको विषयवस्तु उठ्छ भने आरोप नि, नियत रूपमा लगाएको आरोप हो भने त्यो आरोपलाई मान्न सकिँदैन र यदि कसैले गल्ती गर्छ भने गल्ती गरेकोलाई का कारवाही भोग्नुपर्छ भनेर एमाले प्रष्ट टोपबहादुर रायमाझीको कुरा गर्नुभयो टोपबहादुर रायमाझीलाई त राज्यले भन्दा पहिल्यै एमाले आफ्नो पार्टी सचिवबाट निलम्बन गरेको छ आज यो देशमा सहकारीको सन्दर्भमा सबभन्दा बढी रासोफा तान्ने रहेको छ सहकारी भनेको कस्तो चिज हो भने <laughs> चम्चामा जम्मा गरेर अङ्खरामा लैजाने हो जो जनताको थोरै थोरै पैसालाई जम्मा गरेर एउटा कसैलाई चाहिँ एउटा खालको समस्या छ भने त्यो समस्याबाट समाधान दिने हो तर आज बैङ्क जस्तो गराएर चम्चामा जम्मा गरेको जुन चिजलाई ड्रमको ड्रम लैजाने त्यस विषयमा नेकपा एमालेलाई पनि <laughs> मतलब छैन नेकपा एमालेलाई त सुन्नु न राष्ट्रिय सभा त्यो त्यो खालको कुरामा गठबन्धन आज पार्टीको सभापति देशको चौथो ठुलो दलको अध्यक्ष पार्टी सभापति त्यो विषयमा तानिएपछि त्यसलाई छानबिन गर्नको लागि उहाँले जुन चाहिँ नैतिकताको कुरा गर्नुहुन्छ त्यहाँ कहाँनिर रा चाहिँ राजसपाले नैतिकता देखायो त्यहाँ समस्या छ नि त आज जति पनि आर्थिक अनियमितताका कुरासँग रासपा बढी जोडियो जुन सम्बन्ध जुन आयो बाहिर बाहिर आयो मलाई थाहा छैन मलाई थाहा छैन बाहिर आइसकेपछि त्यसको विषयमा उहाँ पूर्व गृहमन्त्री हो राज्यको प्रतिपक्ष दोस्रो ठुलो प्रतिपक्ष र संसदको चौथो ठुलो दलको सभापति हो नेपालको एउटा उखान छ जुवा चलेको कुरा बुझ्यो भने चाहिँ उहाँ पोजिसनको मान्छे हो उहाँलाई कसले कारवाही गर्ने के रासपाले चाहिँ गरेको हो जो चाहिँ समाजमा चाहिँ व्यतिथि छ भनेको कुरा यहीँ पुग्नलाई हो हो त्यही भएर राष्ट्र प्रसङ्ग दृष्टिकोण छैन यो आरोप मात्रै हो पुष्टि हुने कुरा छैन सम्बन्धित निकायले यसमा छानबिन गरिरहेको छ र लागि समयको केही उहाँ पद नेपालमा के छ भने पदमा भएको मान्छेलाई छानबिन गर्ने कुरामा निकायहरू नै डाउँछ यो समस्या छ बहालवालालाई बहालवालालाई उहाँ त संसदको चौथो ठुलो दलको अध्यक्ष हो तर होइन तपाईँहरू पनि आवाज उठाउनुहोस् कहीँ कतै कमजोरी छ भने सदनमै उठाउनुहोस् सम्बन्धित निकायले छानबिन गरिरहेको छ र म त्यो दलको कार्यकर्ता भएको हिसाबले यदि मेरो सभापति छु यसमा दोषी भने हुन्छ पनि मैले जस्तै उहाँले जस्तै सामान्य नागरिक जस्तै राज्यले दिने सजाय उहाँले पनि भोग्नु पर्छ तर यो चाहिँ नि पूर्वाग्रही हिसाबले जो कुरो खाँदै नखाएको बिष लगाउने हिसाबले चाहिँ सिधाउनुको लागि लागि जुन इस्यु आर्टिफिसियल इस्यु बनेर आइरहेछ यसमा त्यति धेरै बहस गर्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन होइन तथापि सम्बन्धित निकायले अलरेडी काम सुरु गरिसकेको छ हामीले यसमा सार्वजनिक ठाउँमा बस गरेर यसलाई चाहिँ इन्फ्लुएन्स बनाउनलाई जस्तो दुई हजार चौरासीमा तपाईँहरूको मिसन चौरासी अहिले अभियान जसरी चलिरहेको छ चौरासी पछि नै राष्ट्रपाले यो सरकार यो देशको बागडोर सम्हाल्छ त सम्भावना के छ सम्भावना प्रबल छ प्रबल नै छैन कुरा बिनाको जनताले भोट त होइन दृष्टिकोण के दृष्टिकोण हुनु पर्यो चोरलाई समाउनलाई दृष्टिकोण चाहिन्छ देशको विकास गर्नलाई दृष्टिकोण चाहिन्छ चाहिन्छ विकास गर्नुपर्ने ठाउँमा विकास गर्नुपर्छ नेपाली जनतालाई चाहिँ नि इम्पावर गर्ने ठाउँमा गर्नुपर्छ अब त्यसको लागि के के चाहिँ दस्तावेज चाहियो आजसम्म दस्तावेज भएका दृष्टिकोण भएकाले के गरे र अब हामीलाई दोष लगाउने दृष्टिकोण भएकै हामी हौ अहिले त विकल्प रहित दृष्टिकोण यो कुरा सबैले बुझिसकेका छन् अब अब हाम्रो सभापतिज्यू जहाँ गए पनि मान्छेको भिड त्यत्तिकै लागेको होइन त्यहाँ आशा छ त्यहाँ भरोसा छ अब केही नेपालको केही विकल्प छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै विकल्प छ भनेर मान्छेहरूको भिड लागेको हो त्यहाँ कसै चाहिँ नि पेट्रोल दिएर रक्सी खुवाएर मासु खुवाएर ल्याएको भिड होइन नि त हेर्नुहोस् आज देशको एउटै मात्र विश्वास राष्ट्रिय स्वतन्त्र अब विकल्प कोही छ छ त त्यो त्यो भन्ने जनतामा परेको छ परेको छ र अब वैशाख पन्ध्र सम्म धैर्य गर्न म सम्पूर्ण पार्टी अरू साथी सा, साथी लगायत अरूलाई पनि अनुरोध गर्दछु र जसरी स्वर्णिम वागले तनहुँबाट निर्वाचित हुनुभयो त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उपनिर्वाचनमा राष्ट्रपाले फेरि उम्मेदवार फेरि उम्मेदवार उठाउँछ र एकदमै कम्पिटिसनै बिना

सबै यो संविधानले यो संविधानले परिकल्पना गरेका सबै तहका सबै निर्वाचनहरूमा आफ्ना स्पष्ट उम्मेदवारहरू उहाँहरू राज्य चलाउँछौँ भन्छ यो संविधानले भनेको कार्यान्वयन उहाँहरू नै गर्नुहुन्न जस्तो स्वयं उहाँले अहिले अहिले परदेशको यहाँ दाबी गरिरहनु भएको छ बजाङको प्रदेश सभाको कुरा अब रवि लामिछाने उहाँको पार्टीको सभापति हुनुहुन्छ उहाँले सभामा उहाँले भोटै हाल्नु हाल्दिनँ मैले भनेर मतपत्र चाहिँ इग्नोर गर्नु भयो त्यो संविधान सुन्नुहोस् हाम्रो संविधानले के भन्छ त्यही भएर उहाँहरूको पोलिटिकल दृष्टिकोण छैन यो संविधानप्रति उहाँहरू स्पष्ट हुनुहुन्न उहाँहरूलाई कहाँ जाने भन्ने उहाँको साथमा त जनता छन् नि अहिले जनताहरू जस्तो संविधान देशको मूल कानुन संविधानसँग बाजिनी गरी मुख्य दस्तावेज नै सँग बाजिनी गरी कुनै पनि कानुन यो देशमा मान्ने हुँदैन त्यस्तै गरी अब अहिले उहाँले त्यो परदेशको फेरि यहाँ दावा गरिरहनु भएको छ हेर्नुहोस् है उहाँहरू आफै के हो भन्ने कुरामै कन्फ्युज हुनु मैले सुरुमा भने इलामको कुरा प्रदेशको कुरामा चाहिँ नि हाम्रो सर्टेन विमतीहरू छन् पहिलादेखि नै जसरी हाम्रो धेरै साथीहरूले प्रदेशको निर्वाचनमा कतिले भोट गर्नु पनि भएन किनभनेदेखि हाम्रो दृष्टिकोण के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेशको वर्तमान संरचना छ ए बाबा त्यो त्यत्रो ठुलो भेडी गोठ किन चाहियो हो त्यहाँ

पुग्छ यो भेडीकोट अझ हामीले भनेका छौँ पनि यत्रो ठुलो अर्को भेडीकोट चाहिँदैन नब्बे सयजना भएदेखि जति पनि सांसद पुग्छ यत्रो हुल किन यो भनेको जनताको पैसाको जनताले तिरेको करको पैसाको दुरुपयोग होइन प्रष्ट दुरुपयोग हो त हाम्रो प्रष्ट धारणा छ त्यही त मैले उहाँलाई भने साथी तपाईँ पढ्नुहोस् हाम्रा यो दृष्टिकोण यो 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 कुरा चाहिँ हाम्रो हाम्रो सबै उसमा आइसकेको छ लिखित रूपमा आइसकेको छ पार्टीको दृष्टिकोण अब जस्तो भयो राष्ट्र कहिलेकाहीँ त अब प्रदेशमा अब विशेष त कहिलेकाहीँ भोट गरौँ भन्ने साथीहरू पनि हुनुहुन्छ प्रदेश मानौँ भन्ने पनि हुनुहुन्छ राजसोपाभित्र बिल्कुल बिल्कुल यो राजसोपा पनि एउटा पार्टी हो मत धेरैको हुनसक्छ तर राष्ट्रिय स्वतन्त्र पार्टीको एक एउटा के हो भनेदेखि यो प्रदेश लेभल यदि वर्तमान संरचनामा राख्ने नै हो भने सानो छैतो बनाएर राख्ने हो यो भेडीगोट चाहिँदैन भन्ने आशयको नै कुरा हो र त्यही नै हो वास्तविकता पनि त्यही हो हाम्रो मुलुकले अहिलेको संहिता धाम्नै सक्दैन धाम्नै सक्दैन सामान्य क्यालकुलेटर दबाएर तपाईँले हिसाब गर्नुहोस् अहिलेको संहिताको खर्च हाम्रो मुलुकले धान्नै सक्दैन उहाँलाई सोध्न चाहन्छु उहाँहरू त्यति बेला कस्तो खालको संहिता देशमा लागू गर्ने भन्ने कुरामा उहाँहरू डिस्कसनमा प्रमुख पात्र हुनुहुन्थ्यो उहाँहरूले यति हिसाब साँग गर्न सक्नु भएन सङ्घीयता जुन दृष्टिकोणले हाम्रो देशमा इम्पोज गरियो त्यो सङ्घीयता इम्पोज गर्ने कुरा नै एकदम संशययुक्त छ गलत मनसाबाट लागू गरिएको अहिले सङ्घीयताको विषयमा पनि प्रश्न उठिरहेका छन् र ठुलै दलका नेताहरूले पनि अब यो पाँच वर्ष हेरौँ पर्खौँ भन्ने कुराहरू पनि आएको छ यस्तो ल्याएको सङ्घीयता सङ्घीयता भनेको संहिताको कुरा के हो भने अधिकार तल लाने कुरा हो अब यहाँ चाहिँ कस्तो भने केन्द्रीकृत शासन केन्द्रीकृत शासन व्यवस्थालाई विकेन्द्रीकृत बनाउने र संहिता भनेको संहिताको विरोध गर्दै गर्दा परदेशको कुरा उठ्यो जो परदेशको सङ्ख्या सानो बनाउने कुरा त्यहाँका टेक्निकल कुराहरूमा छलफल गर्न सकिन्छ तर मुख्यतया सैद्धान्तिक विषय जुन छ संहिता संहितासँग त स्थानीय तह पनि जोडिन्छ आज स्थानीय सरकार भनिन्छ स्थानीय सरकार भनेको त संहिता पनि हो नि के संहिता भनेको प्रदेश सरकार मात्रै हो र आज जनताले आफ्नै घर दैलो अगाडि स्थानीय सरकारबाट एउटा आफ्नो चाहिँ अभिभावकको रूपमा महसुस गर्न पाइराखेको कुरा छ यहाँ चाहिँ के छ भने यो विकेन्द्रीकृत शासन प्रणाली र जनताको घर दैलोमा शासन सत्ता पुग्ने कुरासँग संता जोडिएको छ यी टेक्निकल कुरामा बढी बहस गर्ने कुराले के हुन्छ भने मुख्यतया मुख्य जस्ट मुख्य जिस्ट के छ भने जनताको घर दैलोमा शासन सत्ता पुग्ने कुरालाई कहीँ पनि कसैले त्यसको विरुद्धमा बोल्न पाउँदैन र प्राविधिक कुरा ठुला कुरा, कुरा होइनन् र यो देशमा सङ्घीयता किन प्रभावकारी देखियो भने आज तपाईँ देशको भ्रमण गर्ने क्रममा पनि देखिन्छ केन्द्रबाट नपुगेका पहुँचहरू तल तल विकास निर्माणका लहरहरू प्रभावकारी नै छ प्रभावकारी छ

बाजिएका कुरा हुन् भनेर प्रश्न ल्याउनु पर्यो होइन भने यो संविधान देशको मूल कानुन हो परिवर्तन नहुन्झेर अर्को नबनाउन्जर यो हाम्रो मुख्य दस्तावेज हो यसलाई बोकेर हिँड्नु पर्यो तर अब सुजनजी जसरी यहाँले भन्नुभयो सङ्घीयता एउटा प्रदेशसँग मात्रै जोडिएको छैन त्यसले ओडाको पनि प्रतिनिधित्व प्रतिनिधित्व पक्कै पनि अहिले ओडाको प्रतिनिधित्व गरिरहँदा त्यो एक ठाउँमा खै छ तर अब प्रदेशमा पनि अहिले के भइदियो भने नेपालको राजनीतिलाई अब त्यहाँ कार्यकर्तालाई एउटा ठाउँमा लगाइदिने कसलाई मुख्यमन्त्री बनाउने कसलाई सभामुख बनाउने कोसँग को बार्गेनिङ गर्ने केन्द्रमा आएर कहाँ बार्गेनिङ गर्ने अहिले पनि त्यो प्रदेशलाई चलाउने केन्द्रले छ प्रहरीको ऐन हेर्नुहोस् आज उहाँहरू लडिरहनु भएको छ मधेस प्रदेशबाट सबै मुख्यमन्त्रीहरू पनि आउनुभयो तपाईँले प्रभावकारी चाहिँ कहाँ देख्नुभयो तपाईँ ठिक ठाउँमा कहाँनिर आउनुभयो भने कानुन संविधान बनिसकेपछि कानुनहरू निर्माण हुनुपर्छ कानुनहरू बन्ने क्रममा यो राज्यमा कानुन बन्ने कुराको समस्या भयो प्रभावकारी छ तपाईँहरूले कार्यकर्ताले खान पाएका छन् सँग कुरा होइन जनताको घर दैलोमा शासन सत्ता पुगेको कुरा हो र स्पष्ट त्यसका कानुनहरू कसरी बनाउने भन्ने कुरामा संसदमा भएका सांसदहरूको भूमिका कानुन बनाउने हो धेरै कानुनहरू जरुरी छ तपाईँले भने जस्तै हरेक संरचना हरेक संरचनाहरूलाई के कति अधिकार दिने के कसरी चलाउने भन्ने कुराहरूका त ऐनहरू बन्नुपर्छ ती ऐनहरू बन्ने क्रममा सरकारले पनि ती विषयवस्तुहरू ल्याउन सक्दैन संसदमा सरकारको ध्यान सरकारलाई कसरी टिकाइराख्ने एकजना सांसद फुत्किन्छ कि भन्ने डर डरमा सरकार बसिरहेछ हेर्नुहोस् है अनि त्यस पछाडि प्रतिपक्षमा भएका दलहरूले मुख्य प्रतिपक्ष दलले कतिपय विषयवस्तुहरूमा विषयवस्तु उठाउँदै गर्दाखेरि कानुन निर्माणका कुराहरूमा त्यहाँ सहयोगीको भूमिकामा समर्थन गर्नुहुन्न सहयोगीको भूमिकामा रहनुहुन्न कानुन निर्माण नै गर्दैन लगायत राष्ट्रपाललहरू कानुन निर्माण गर्ने कुरामा सरकारलाई दबाब दिने भनेको त प्रतिपक्षले हो नि प्रतिपक्षले दबाब दिने कुरामा उहाँहरू एक ठाउँमा उभिनुहुन्न उहाँहरूका चाहिँ आफ्ना व्यक्तिगत निज स्वार्थहरू कहाँ के कुन ठाउँको के कुरालाई मिलाउने कहाँको कुन आरोपलाई पखाल्ने त्यहाँ व्यस्त अनि यो देशमा कानुनै भयो यो भद्धलाई कम गर्न सकिन्छ राज्यले जसरी आवाज उठायो त्यसमा तपाईँहरू पनि सहमत हुन प्राविधिक सकिन्छ मुख्यतया सैद्धान्तिक कुरामा आज राज्यमन्त्री राज्यमन्त्रीका पनि राज्यमन्त्री होइन प्रा... ती प्राविधिक कु... कुरा हुन् तिनलाई मिलाउनु पर्छ कतिपय कुराहरू नियत सही राख्दा राख्दै पनि हिँड्दै गर्दाखेरि दायाँ बायाँ ठोकिने कुराहरू हुन्छ ती कुराहरू मिलाउनु पर्छ ती प्राविधिक कुराहरू हुन् कहीँनिर त्यो छ भने त्यो म्यानेजमेन्टका कुराहरूलाई सच्याउँदै जानियो <्काँ> काम गर्दै जाँदाखेरि म्यानेजमेन्टका कुरा कस्तो हुन्छ भने काम गरिसकेपछि देखा पर्छ सैद्धान्तिक कुरा दृष्टिकोणबाट निर्माण हुन्छ विचार दृष्टिकोणबाट निर्माण हुन्छ बुझाइबाट निर्माण हुन्छ नेकपा एमाले यो प्राविधिकलाई चाहिँ मिलाउँदै मिलाउँदै भवन काठमाडौँमा देख्यौँ मुख्यमन्त्रीहरू बस्ने भवन काठमाडौँमा बनाइयो उहाँहरूको काम त प्रदेशमा हुन्छ अब यसलाई देखिएन यो प्राविधिक काम भन्ने कि यसलाई सैद्धान्तिक भन्ने होइन अब यस्तो हुन्छ कतिपय कुराहरू ती कुरा नगर्दा पनि हुनपर्ने कतिपय कुराहरू भएको पनि हुनसक्छ कतिपय आर्थिक हिसाबले नगर्दा पनि हुनपर्ने कुरा कुनै सन्दर्भमा गरिएको पनि हुनसक्छ <coughs> तर त्यसलाई निरन्तरता दिने कि त्यसबाट करेक्सन गर्ने भन्ने कुरा मुख्य कुरा हो एउटा गल्ती भइसकेपछि त्यो मुख्य कुरा प्राप्ति गर्ने क्रममा निर्माण भएका कतिपय कुराहरूलाई काम गर्ने दौरानमा सच्याउँदै लाने अब उहाँले भन्नुभयो हामीले उठाइरहेका जायज मागहरूलाई आज हामी उठाउँदै गर्दाखेरि प्रतिपक्षले ध्यान दिँदैन समर्थन गर्दैन सहयोगीको भूमिका खेल्दैन हामी जायज मागहरू उठाइरहेका बेला प्रतिपक्ष अन्य दलहरू भन्ने तर हाम्रो पक्षमा वा प्रतिपक्षकै भूमिकाको निर्वाह गर्दैनन् भनेर जसरी उहाँले इङ्कित गर्नुभएको छ उहाँले जनताका समस्या उठाइरहँदाखेरि कुन चाहिँ मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरेको छैन कृपया स्पेसिफिक भएर भनिदिनु अनुरोध गर्छु नम्बर वान कुरो नम्बर दुई कुरो हामीले संसदबाट हाम्रा सांसदहरूले बोलिरहनु भएको छ र चाहिँ नि खालि आफ्नै कुराहरू मात्रै गर्नुहुन्छ मुलुकको लागि केही गर्नुहुन्न भन्ने जुन आरोप लगाउनु भएको छ तपाईँले राम्रोसँग फेरि पनि अनुरोध गर्छु हाम्रा सांसदका प्रस्तुतिहरू एकचोटि अलिकति राम्रोसँग होला कि चाहिँ नि हाम्रा सांसदहरूले कुन लेभलबाट कुन लेभल अफ अन्डरस्ट्यान्डिङमा कुन तरिकाले बोलिरहनु भएको छ तपाईँले कृपया होला अब उहाँहरूले भन्नुभयो अब सङ्घीयताकै कुरामा फर्केर जाँदाखेरि सङ्घीयताको प्राविधिक कुराहरू मिलाउन सकिन्छ भन्ने मिलाउन सकिन्छ सैद्धान्तिक सैद्धान्तिक कुराहरू मुख्य कुरो के हो भन्दाखेरि तपाईँले यति पनि थाहा भएन कि हाम्रो देशको आम्दानी कति छ खर्च कति छ भन्ने कुरा हेक्का नराखिकन राखिएको संविधान के अरे सङ्घीयता त्यसले निचोड के दिन सक्छ र के आशा गर्ने उहाँले भन्नुभयो जनताको घर दैलो एकदम एकदम आनन्द छ जनता कहाँ छन् घर दैलो अब जनता त विदेश गइसके तपाईँ पाँच वर्षपछि हेर्नुहोस् यही रेसियोमा क्यालकुलेटरमा क्यालकुलेट गरेर हेर्नुहोस् अब पाँच वर्षपछि नेपाली जनता गाउँमा हुन्छन् कि हुन्छन् कि युरोपमा कहाँ हुन्छन् तपाईँ आफै क्यालकुलेटर गरेर हेर्न अनुरोध गर्छु कहाँ हुन्छन् नेपाली जनता त्यो अवस्था कहाँबाट आयो यो सङ्घीयताले त हाम्रो देशमा त राम्रो हुनुपर्ने हो विदेश गइरहेका मान्छेहरू उद्योग व्यवसाय गर्न फर्किनु पर्ने हो आज म उहाँलाई त्रिभुवन विमानस्थलमा गएर हेर्न बुझ्न अनुरोध गर्छु किसान जो अहिले बसेका छन् गाउँघरमा किसानहरूको मर्का बुझ्न अनुरोध गर्छु हेर्नुहोस् लाखौँ लगाएर गरेको खेती बिक्री नपाचँच रुपियाँ किलोमा बिक्री नभएर फाल्न बाध्य हुनु परेको छ कृषि नीति खोइ किसानलाई सेफ गार्ड गर्ने कुराहरू खोइ त्यसमा डिस्कसन गरेको खोइ अनि राष्ट्रिय उहाँले त्यस्तो मुद्दाहरू उठान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि उहाँलाई साथ दिएन भने त्यति बेला भन्नु पर्थ्यो उहाँको नेता बचाउने कुरामा हामीले उहाँलाई हमा हिलाउने उहाँको नेताहरू भ्रष्टाचारमा गर्लान् मुछिएलान् अनि हामीले उहाँ उहाँ बचाउनुपर्छ भनेर भन्नुपर्ने हो हामीले गलत कुरा अहिलेसम्म पनि हाम्रो बस्नेतज्यू जुन चाहिँ नि भर्खरै भर्खरै मोहन बहादुर बस्नेत त भइहाल्नु भयो अनि अर्को जुन यौन काण्डमा मुछिनु भएको छ उहाँको विषयमा खोइ पार्टी बोलेको छैन उहाँ कहाँ हुनुहुन्छ थाहा छैन एमालेको नेता मुछिनु भएकोमा उहाँहरू बोल्नु भएको छैन होइन अनि हाम्रो त इतिहास छ त हामीले बहत्तर घन्टाभित्र कारवाही गरेको छ त हाम्रो पार्टीले हामीलाई गर्व छ तर भन्नुहुन्छ हामी बचाउने पक्षमा गरेर एक शब्द बोलेको छ भर्खरैको यौन उनकाण्डमा के हो यो योबाट के बुझ्ने अब नेपाली जनताले यति हुँदा पनि नबुझ्ने प्रश्न छ त ए बाबा कसले के भन्छ भन्ने कुरो होइन त्यो भनेको कुराको आशय के हो भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ त्यसैले गर्दाखेरि उहाँले उहाँ त युवा नेता हुनुहुन्छ म उहाँलाई पनि अनुरोध गर्दछु आफ्नो पार्टीले गलत काम गर्छ भने औँलाई ठड्याउनुहोस् तपाईँ पनि आफ्नो पार्टीमा तपाईँ यदि सच्चा देशभक्त राजनीतिज्ञ हो भनेदेखि त्यसो भए उहाँ नगर्नुहोस् तपाईँको पार्टीको अध्यक्षले गलत गर्नुभएको छ भने अध्यक्ष ज्यू यो गलत हो भने सार्वजनिक मिडियामा आएर भन्नुहोस् तपाईँले बालकोटमा चाहिँ एक्सेस पाउनुहुन्न भनेदेखि किनभने कार्यकर्ताले बोल्ने होइन त्यस्तो होइन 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 विषयवस्तुहरू उठेपछि एमाले कसैलाई पनि बचाएको छैन र सबै त्यो छानबिनको लागि सहयोग गर्नको लागि तत्कालीन अवस्थाका पदमुक्तहरू गर्दै आएका उदाहरणहरू छन् यो विषय पनि उहाँले उठाएको कुरा विषयवस्तु मिडियामा आएको छ अब यसको विषयमा पनि पार्टीले आफ्नो ढङ्गले छानबिन गर्छ हामी चाहिँ किनभने जसरी बाक्लिदै गइरहेको छ र एकातिर कांग्रेस र माओवादी बीचको जुन भिन्नता जुन अहिले दरार आउने स्थिति देखा परिरहेको छ अब एमाले के गर्छ त एमाले पर्खर हेरेको अवस्थामा देखा पर्छ कङ्ग्रेसलाई रोज्छ या माओवादीलाई रोज्छ अथवा राष्ट्रिय सभाको अध्यक्षमा अब के गर्छ गठबन्धन नयाँ हुने सम्भावना एमाले सरकारमा जानुपर्छ तपाईँ के भन्नुहुन्छ यस्तो अब एमाले जिम्मेवार पार्टी भएको हिसाबले संसदमा भएका दलहरूसित सम्वाद नै नगर्ने सम्वाद अन्त्य गर्ने भन्ने कुरा त संसदीय व्यवस्थामा हुँदैन सम्वाद त सबै होइन होइन मिल्ने र नमिल्ने कुरा एउटा हो तर सम्वादै नगर्ने वार्तै नगर्ने छलफलै नगर्ने भन्ने विषय त हुँदैन र एमाले तपाईँले भने जस्तो सत्तामा जानको लागि अनेक गरिरहेछ भने जस्तो त्यस्तो एमाले सत्तामा जान हतारो गरेकै छैन किनकि की गठबन्धन छ गठबन्धनको आफ्नो मत पुगिराखेको छ उहाँहरूले चलाउनुहोस् उहाँहरूलाई शुभकामना छ तर जनताको पछि गर्नु तर समाप्त एमालेको अध्यक्षले काङ्ग्रेसको सभापतिसँग पनि बस्नुहुन्छ गफ गर्नुहुन्छ माओवादीको अध्यक्षसँग पनि बस्नुहुन्छ गफ गर्नुहुन्छ त्यो त बस्ने गफ गर्ने कुरा त

वाद मैले के गर्छ अब एमाले मेरो प्रश्न भनेको एमाले के गर्छ के गर्नुपर्छ तपाईँ जस्तो युवा नेताले के भन्नुहुन्छ अहिले सरकारमा तत्काल गइहाल्ने स्थिति होइन एमाले आवादीसँग फेरि जोडिनु पर्ने स्थिति त्यस्तो स्थिति म देख्दिनँ मेरो आफ्नो व्यक्तिगत mm -hmm. भ्यू म त्यस्तो अवस्था देख्दिनँ र एमाले अहिले तत्काल यो सरकारको जोड घटनामा लाग्छ जस्तो मलाई लाग्दैन र लाग्दैन हस् अब राज्य अन्तिममा अब के यसरी नै गठबन्धनै गठबन्धन बनेर सरकार अगाडि बढिरहन्छ वा रासोपा पनि चुप लाग्ने स्थितिमा पुगिरहन्छ वा रासोपा पनि अब नेकपा एमाले सरकारमा जाँदा पछाडि पछाडि जान्छ के हुन्छ अब अन्तिममा भन्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने सम्भावना दूर दराजसम्म छैन अहिले जाँदैन अब सरकारमा जाँदैन जाँदैन अहिले कम्तीमा ना ना। यो यो पोइन्ट अफ टाइममा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रायोरिटी भनेको मुलुकको समस्या हो मुलुकको समस्या कसरी समाधान गर्न सकिन्छ कुन भोकल कुन लेभलको भोकल दिने कति एनर्जी दिने र रा जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टी, हो पार्टी रा आ, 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 के उपनिर्वासन उपनिर्वासन हो भन्ने कुरा बुझाउनमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले अबका दिन खर्चिन्छ र त्यही अनुसार चाहिँ अब चुनाव पनि डिक्लेयर भइसकेको छ अहिले उपनिर्वाचनको निर्वाचनको पनि तयारी बिस्तारै हुँदैछ र त्यस लगायत हामीले जनताका मुद्दाहरू मिटर ब्याज पीडितदेखि लिएर विभिन्न किसिमका मुलुकका समस्याहरू माने भूगल हुनुपर्ने हुन्छ र त्यो भूमिका चुकाउनमा राष्ट्रिय स्वतन्त्र पार्टी कदापि डकमैन र डकमगाउन हुँदैन कार्यक्रम आइदिनुभयो आफ्नो अमूल्य समय दिनुभयो दिनु थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दर्शक दर्शकबिन आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रपाका नेता राज नेउपाने यसै गरी नेकपा एमालेका युवा नेता सुजन भट्टराई उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ हामी सबै विदा चाहन्छौँ नमस्कार